म भरखुङ निर्वाचन क्षेत्रको जनताको समक्ष म यो सुनौलो बिहान म उपस्थित भनेको छु र आज म तपाईँहरूको समक्षमा म यो सुन्दर बिहान म किन तपाईँहरूको अगाडि म उपस्थित भनेको छु भने विशेष कुरा के छ भने मैले है एसकेएम पार्टीलाई त्यागेर म एसटिएफ पार्टीमा म सामेल भइसकेको छु हिजो राति म गएर है मेरो है साथीहरू लगेर म एसकेएम पार्टीमा एसकेएम पार्टीमा है म थिएँ र उहाँलाई मैले त्यागेर चाहिँ म सक्रिय परिकाले एसडिएफ पार्टीमा म जोइनिङ भइसकेको छु र यसरी नै अब म मा जस्तो मान्छेहरू है एसकेएम पार्टीले गन्ती गरेन भ्यालु गरेन है अब म जस्तो मान्छेलाई त अब भ्यालु गरेन भने बर्फुङ निर्वाचन क्षेत्रको निम्न स्तरको जनताले चाहिँ कुरा बुझ्नुपर्ने दिन आएको छ हामीलाई परिवर्तन के को परिवर्तन परिवर्तन त उहिले भइसकेको है एसडिएफ पार्टीले नि परिवर्तन सट्टै परिवर्तन है व्यवस्थाै परिवर्तन गरिसकेको छ आज यहाँ आएर तपाईँको के को परिवर्तन यहाँ त एकदम झोले चम्चेको गोजी भर्ने बेग भर्ने मात्रै आज यो परिवर्तन हुने स्थिति मैले देखेँ भरपुङ क्षेत्रमा भोक हामी अहिलेसम्म भोक बोके खाइ नखाइ खटेर आजको दिनसम्म हामी आउनेको त अब भेल्यु गर्नु छोड्यो है अब एक दुईजना एसकेएम पार्टीमा है चम्चीहरू है जुन पहिले एसडिएफमा चुस्यो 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 यही है व्यक्तिहरूले हामीलाई उठ्नु दिएन आज फेरि त्यही मान्छे चाहिँ हाम्रो अगाडि परिवर्तन भनेर एसकेएम पार्टीले हाम्रो अगाडि लिएर राख्दैछ अब के गर्नुपर्ने यहाँ हाम्रो परिवर्तन हुने हो कि हँ या हामी अब यहाँ मर्नुपर्ने हो कि यो तपाईँहरूले निर्णय तपाईँहरूको अगाडि छ है सम्पूर्ण बर्फुङ निर्वाचन क्षेत्रको है जनताको अगाडि दुईवटा बाटो है तयार भएको छ दुईवटा बाटो राखिएको छ अब तपाईँहरूले चुन्नुपर्ने दिन आएको छ ईश्वरले मानिसलाई विवेकशील प्राणी बनाइदिएको छ है यही असल र खराब छुटाउनुको लागि ईश्वरले हामीलाई विवेकशील प्राणी बनाइदिएको छ अब तपाईँहरूले चुन्नुपर्ने दिन हामीसँग कति पनि छैन त्यस कारण तपाईँले अब निर्णय गर्नुपर्ने दिन आएको छ एउटा म जस्तो सक्रिय युवाहरूलाई त यिनीहरूले दबाउँछ यिनीहरूले हामीलाई हातपात गर्छ कुटपिट गर्छ धम्काउँछ भनेदेखि निम्न स्तरको जनताहरूको अब यहाँनिर जग्गा छैन त्यसकारण भरपू निर्वाचन क्षेत्रका एसकेएम पार्टीका युवा शक्ति अनि नारी शक्ति सबै सबैलाई एसटिएफ पार्टीमा एकदमै वेलकम छ तपाईँहरू आउनुहोस् आउनुहोस् तपाईँलाई हामी एकदम स्वागतसँग हामी तपाईँलाई लिनका लागि हामी तयार छौँ आऊ हामी सबै मिलेर अब हामीले एसडिएफमा हामी काम गरौँ एसडिएफ हामीले सरकार मात्रै बचाउने होइन हामीले सिक्किम पनि बचाउनु पर्ने है यो स्थिति आएको छ भोलिको सिक्किमको अवस्था नाजुक भएको छ यो तपाईँलाई थाहा छ त्यसकारण तपाईँहरू लेखा हुनुहुन्छ तपाईँहरू बुझाकी हुनुहुन्छ सिक्किमको राजनीतिको है अवस्था कस्तो भएर एसकेएमको गएको छ यो तपाईँलाई थाहा छ अब यहाँनिर बर्खुङ क्षेत्रको नेताहरूले हामीलाई गन्ती गर्नु छोड्यो एक दुईजना चम्चे आएपछि हामी ग्रास ग्रासरुट लेभलको त मासु र भात खुवाउने भइहाल्छ भन्ने स्थितिमा पुगिग्यौँ त्यसकारण भोलि सरकार आएर तपाईँ र हामी हाम्रो है <coughs> परिवर्तन हुने स्थिति मैले देखेको छुइनँ त्यस कारण तपाईँहरूले बुझ्नुपर्छ यो तपाईँ समय आएको छ है एकदमै यो एउटा गम्भीर समय तपाईँहरूको समक्ष अगाडि खडा भएको छ म त अब एसडिएफ पार्टी गएँ है म मा जस्तो मान्छेलाई भ्यालु गरेन है म मा जस्तो मान्छेलाई मेरै गाउँमा आएर हातपात गऱ्यो र उनीहरूले अहिले टिकट पाएर आउँदाखेरि मेरो घरको पहिला नटेक्ने अब खेलमा परिवर्तन भएको छ अब हेरौँ है म पनि यहाँबाट है चुनौती दिन्छु कि है अब खेलमा परिवर्तन भएको छ अब यो केटाले आजदेखि है राजनीति चाहिँ अब है यो केटाले अब खेल्छ अब राजनीति खेल्छ म जस्तो युवा त अब कैयौँ कैयौँ युवाहरू अब एसकेएमलाई छोडेर एसकेएमलाई छोडेर अब एसडिएफ पार्टीमा तयार बनिसकेको छ र उहाँलाई एकदम है जोइन गर्न है एसडिएफ पार्टीमा जोइन गर्नका लागि तयार भएको छ अनि आउने जति पनि एसकेएम पार्टीमा है आउँछु भन्नेहरू अब सबै उनीहरू आफ्नै स्थानमा बस्छ अब चल्दैन किनकि म जस्तो युवाहरूलाई यहाँनिर कुटपिट हुन्छ भनेदेखि है अरू जातिहरू अरू यहाँका है जनताहरू है यहाँनिर कतापि पनि न्याय पाउने वाला छैन त्यस कारणले गर्दा एसडिएफ पार्टीले यसपालि एस उन्नाइसको चुनाव पनि आई, है एसडिएफ पार्टीले नै जित्छ यो सम्पूर्ण बर्फुङ निर्वाचन क्षेत्रको जनतालाई लगायत सम्पूर्ण सिक्किमे जनतालाई म यही सन्देश दिन चाहन्छौँ कि एसकेएम पार्टीको सिचुएसन है अर्कै भएर गएको छ त्यस कारणले गर्दा यो बर्फुङ क्षेत्र त झन् तपाईँले जति नै तपाईँले है एसकेएम पार्टीले दुःख गर्दाखेरि पनि यहाँ दाल गल्नेवाला छैन विपक्षी पार्टीले चाहे यहाँनिर बाह्रै सिटी हालोस् यहाँनिर विपक्षी पार्टीको दाल गर्नेवाला छैनन् त्यस कारणले गर्दा है म जस्तो मान्छेको भ्यालु छैन तपाईँहरू एउटा निम्न स्तरको जनताहरू तपाईँहरू बुझ्नुहोस् गाउँको एक दुईजना मान्छेको हो हौरेमा तपाईँहरू अब नलाग्ने तपाईँहरूलाई एकदम तपाईँलाई बिन्ती छ अनि तपाईँहरू आउनुहोस् भनेर तपाईँहरूलाई एकदम हाम्रो पार्टीको है एस हाम्रो एसडिएफ पार्टीको है हाम्रो जहिले पनि है दैलो खुल्ला छ तपाईँलाई एकदम वेलकम छ तपाईँहरूलाई है आउनका निम्ति है तपाईँलाई कसैले पनि रोक्न सक्दैन तपाईँहरू आउनुहोस् हामी सबै मिलेर अब हेर्नुहोस् हामी सोसोक सोसोक भन्छौँ जहिले पनि है सबै अब एसकेएमतिर गएको छ एसकेएमतिर सबै शोषकहरू झोले तम्चेर चाहिँ चे अब एसकेएम पार्टी थुप्रेको छ त्यस कारणले गर्दा अब आऊ हामी निम्न स्तरको है ग्रासरुट लेभलको युवा नारी जनताहरू अब आउनुहोस् पार्टीमा है एसडिएफ पार्टीमा अब एकदम खाली भयो है अब हाम्रो एसडिएफ पार्टीमा पो बरु एकदम झोले चम्चे शोषकहरू कोही पनि छैन तपाईँ हामी जस्तो सिधा नमुखा है जो ठगिएर बसेकाहरूको अब दिन आयो एसडिएफमा है अब एसडिएफमा दिन आएको छ आऊ हामी सबै मिलेर अब हामी काम गरौँ